रोटीमा पनि सुगर, भातमा पनि सुगर, यहाँसम्म कि फ्रुट्सहरूमा पनि सुगर। अब खाने चाहिँ के? यो कुरा सुनेर नर्मल मान्छेहरूलाई लाग्न सक्छ कि वेट लस गर्न र बिरामी ठिक हुन एकदमै इम्पोसिबल छ। तर तपाईँहरूलाई बताउन गइराखेको छु, सुगर खानु प्रब्लम होइन। प्रब्लम त्यतिखेर बन्छ जब तपाईँ एक्लैले कार्बोहाइड्रेट खाइराख्नु भएको हुन्छ। जब तपाईँ एक्लैले कार्बोहाइड्रेट खाइराख्नु भएको हुन्छ, त्यतिखेरबाट तपाईँको सुगर र इन्सुलिन्स लेभल एकदमै स्पाइक हुनेछ। यिनको एकदमै हाई जानु प्रब्लम हो। र अर्को कुरा, सुगर सही तरिकाले खाने पनि एक तरिका छ, सिम्पल तरिका। कार्ब र सुगर खानुभन्दा अगाडि प्रोटिन र फाइबर खान सुरु गरिदिनुहोस्। यो दुईवटा कुराले तपाईँको ब्लड सुगरलाई एकदमै माथि जानबाट रोकिदिन्छ। यसो गर्दा तपाईँ जरुरत भन्दा ज्यादा सुगर खान सक्नुहुन्न र तपाईँ 36 बिरामीहरू जो इन्सुलिनसँग सम्बन्धित हुन्छ त्यहाँबाट पनि तपाईँ बाँच्न सक्नुहुन्छ। फाइबर तपाईँलाई डिफ्रेन्ट तरिकाको चाहियो, एक सोलेबल र अर्को इन्सोलेबल। हाम्रो देशी डाइटमा सबसे ज्यादा प्रब्लम यो छ कि हामीले इनफ प्रोटिन खाँदैनौँ। स्पेसली हाम्रा भेजिटेरियन साथीहरू फाइबर र प्रोटिन यो दुईवटा चिजहरू हाम्रो खानाबाट र हाई क्वालिटी फुड सप्लिमेन्टबाट मिल्नेछ। यदि तपाईँ यस्तै हेल्थ रिलेटेड इन्फर्मेसनहरू चाहनुहुन्छ भने तपाईँले यो आइडीलाई फलो, लाइक, सेयर गर्न चाहिँ नबिर्सिनु होला है त।